सरकारले सुगौली सन्धिको सक्कल दस्तावेजसहित महत्त्वपूर्ण खोजविहीन नीति अनुसन्धान तयार गर्यो, जसमा डाक्टर विष्णुराज उप्रेतीको अध्यक्षतामा समिति गठन गरिएको थियो। समितिले 4 महिना लगाएर खोजविहीन गर्दा पनि सुगौली सन्धिको सक्कल प्रति फेला पार्न सकेन। समितिका सदस्यमा रहेका इतिहासविद योगी नरहरिनाथले तयार गरेको एक पुस्तक जसको नाम हो सन्धिपत्र सङ्ग्रह, सुगौली सन्धिका विषयवस्तु र हस्ताक्षर सहितको केही पत्रको आधारमा यस सुगौली सन्धिको सन्धिपत्र नामक पुस्तकमा सम्पूर्ण विवरण दिएको थियो र यस आधारमा सन्धिपत्र खोजी गर्यो। त्यसैले सर्वोच्च अदालतले पेश गर्न आदेश दिँदा पनि नेपाल सरकारले बुझाउन सकेको छैन। इतिहासविद रमेश ढुङ्गेल भन्छन्, हामी उहाँको सङ्ग्रह पुस्तक आधारमा सन्धिको सक्कल प्रतिको खोजीमा लाग्यौँ, तर पत्ता भने लाउन सकिएन। यद्यपि कोसिस जारी छ। उनको अनुसार ऐतिहासिक दस्तावेजहरू तत्कालीन पदाधिकारीहरूले घर लग्ने गरेका कारण खोज्न हम्ने परेको हो। सन्धिपत्रहरू परराष्ट्रिय मन्त्रालय वा राष्ट्रिय अभिलेखालयमा हुनुपर्ने हो, तर नेपालभित्र या बाहिर यो सन्धि भने भेटिएको छैन। योगी नरहरिनाथले सुगौली सन्धि प्रति भनेर आफ्नो किताबमा केही दस्तावेजको प्रतिलिपि राखिरहेका छन्, तर ती कागजातको कपी सही हो कि होइन भन्ने कुरा धेरै अन्यल छ र अरिजिनल भेटाएपछि मात्र निर्णय हुन्छ भन्ने कुरा आएको छ। सन्धिको हैसियतले यस सुगौली सन्धिको हिस्साको एक प्रति नेपालसँग अनिवार्य हुनुपर्ने हो, तर संस्थागत अभिलेख नहुँदा महत्त्वपूर्ण दस्तावेज राज्यले भेटाएको छैन। त्यसैले सर्वोच्च अदालतले पेश गर्न आदेश दिए पनि सरकारले सकेको छैन। उपलब्ध दस्तावेजको आधारमा यस्तो छ सुगौली सन्धि। एकीकरण गर्दै फैलिएको गोर्खाली सैनिक भारतमा उपनिवेश बलियो बनाउँदै गरेको ब्रिटिस सैनिकसँग आम्ने सामने भएपछि सुगौली सन्धि पृष्ठभूमि भएको थियो। खास गरी गोर्खा राज्य विस्तार रोज्न 1914 को नोभेम्बर 1 मा बेलायतले नेपाल विरुद्ध एकतर्फी युद्ध घोषणा गरेको थियो। अङ्ग्रेज फौजमाथि विजय प्राप्त गर्न असम्भव भएपछि गोर्खा सैनिक सन्धिका लागि सहमति जनाए। यो सन्धिको सम्पूर्ण विषयवस्तु अङ्ग्रेजले एकपक्षीय रूपमा तयार पारिसकेको थियो। राजा गिरवाण विक्रम शाहको लालमोहर सहित चन्द्रशेखर उपाध्याय सुगौली भन्ने ठाउँमा पुगिसकेका थिए। सुगौली सन्धिमा रहेको मुख्य शर्त यस प्रकार रहेको छ। पहिलो, इस्ट इन्डिया कम्पनी र नेपालका महाराज धिराज बीच चिरस्थायी शान्ति र मैत्री सन्धि कायम रहनेछ। दोस्रो, युद्धभन्दा अगाडि झगडा उठेका सम्पूर्ण भूभाग नेपालका राजाले छान्नेछन् र त्यो भूभाग इस्ट इन्डिया कम्पनी अन्तर्गत रहनेछ। तेस्रो, नेपालका राजाले निम्न कुराहरू सदाका लागि इस्ट इन्डिया कम्पनीको अधिकार मान्नुपर्ने हुन्छ। पहिलो, काली र राप्ती नदी बीचको तराई, गण्डकी र राप्ती नदी बीचको सम्पूर्ण तराई, गण्डकी र कोशी नदी बीचको तराई, नगरकोटको सम्पूर्ण क्षेत्र एवं मोरङबाट पहाडतर्फ जाने नगरकोटको घाँटीको नजिकको समस्त स्थल, मेची र टिस्टा बीचको तराई। चौथोमा रहेको छ, माथिको व्यवस्थापनका कारण नक्सानकनमा परेको नेपालका सरदार र भारदारलाई क्षतिपूर्ति स्वरूप ब्रिटिस सरकारले वार्षिक 2 लाख रुपैयाँ दिनेछ र यो रकम नेपालका राजाले आफ्नो दिजबिजहरूलाई बाँड्न पाउनेछन्। पाँचौं, नेपालका राजाले काली नदी पश्चिमका निवासीहरूसँग कुनै पनि सम्बन्ध राख्न नपाउने। छैटौं, नेपालका राजाले सिक्किमका राजाका अधिकारमा भएका कुनै भागमाथि कुनै किसिमको दाबी गर्न नपाउने। नेपाल र सिक्किमका प्रजाबीच झगडा वा विवाद उठेमा कम्पनीका निर्णय अनुसार नेपाल सरकारले मान्नुपर्ने। सातौं, ब्रिटिस सरकारको अनुमति बिना नेपालका राजाले कुनै पनि ब्रिटिस, युरोपेली या अमेरिकनहरूलाई आफ्नो सेवामा राख्न नपाउने। आठौं, दुवै राष्ट्रबीच कायम भएका मित्रता एवं शान्तिको सम्बन्ध सुदृढ पार्न एवं पूर्णता टक्र्याउन एक राज्यको विश्वासपात्र मिनिस्टर दोस्रो राष्ट्रमा अथवा दोस्रो राज्यमा रहनेछन्। नवौं, यो सन्धिपत्रमा नेपालका राजाले 15 दिनभित्र नै हस्ताक्षर गरी लेफ्टेनेन्ट कर्नेल समक्ष बुझाउने र उनले 20 दिनभित्र या त्योभन्दा छिटो गभर्नरको स्वीकृति दिलाउनेछन्। बेलायतले 1815 को डिसेम्बर 2 मा पठाएको सन्धिमा 93औं दिनमा नेपालले सन् 1916 को मार्च 4 मा हस्ताक्षर गरेको थियो। तर सन्धिमा हस्ताक्षर भएको 9 महिनापछि नेपालले कोशीदेखि राप्तीसम्म तराईका भूभाग फिर्ता पाएको थियो। अङ्ग्रेजहरूले सुगौली सन्धि पश्चात नेपालका
असन्तुष्ट भाइ भारदारहरूलाई वार्षिक 2 लाख रुपैयाँ दिने भनेका थिए, त्यो कहिले आएन। मेरो अध्ययनमा अङ्ग्रेजहरूले 2 लाख दिनुभन्दा राप्तीदेखि कोशीसम्मको जमिन दिन फाइदा ठाने। जङ्गबहादुरले सिपाही विद्रोहको पालामा बाँके बर्दिया कैलाली कञ्चनपुर पाए। सुगौली सन्धिमा नेपालले भूमि मात्र गुमाएन, सुगौली सन्धिमा नेपालले स्वाभिमान पनि गुमाएको थियो, जसले गर्दा सन्धि अनुसार युरोप र अमेरिकन व्यक्तिहरूलाई सेवामा राख्न ब्रिटिसको स्वीकृति राख्नुपर्ने नियम भएको थियो। यसले नेपालको सार्वभौम सत्ता पहिचान र अधिकारमाथि मतभेद गरेको थियो। त्यसैले यी सबै सुगौली सन्धिमा छ भनेर सक्कलप्रति खोज्न विभिन्न कुरा उठे। अन्ततः यो कहाँ छ भन्ने कुरा आजसम्म पनि अन्यल नै रहेको छ। त्यसैले हामी यस अभियानलाई कायमै राख्नुपर्छ। भविष्यमा ग्रेटर नेपाल अभियानले पूर्णता पाउँछ भन्ने हाम्रो आशा विश्वास छ र हजुरहरूको साथ र सहयोगले एक दिन यो ग्रेटर नेपाल सम्भव पनि हुन सक्छ भन्ने हाम्रो आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानलमा नयाँ आउनु भएको छ भने ग्रेटर नेपाल सम्बन्धी र अरू विभिन्न ज्ञानमूलक भिडियोको लागि हाम्रो च्यानल रहस्यमय ज्ञानलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, किनकि तपाईँले यस्तै ज्ञानमूलक भिडियोहरू पाउन सक्नुहुनेछ। थ्याङ्क्स फर वाचिङ।